मेरो जस्तो भोइसै लागेन तपाईले अरुलाई डबिङ गर्न लाउनु भएको भनेर सोधिरानु आथ्यो हैन ए कपाल भनेर कसैले भन्नु भएन के लाइक नारायणी र नम्रता both are independent and strong at म खतरा एक्टर हो भनेर एभ्री फ्रेम मा मैले खतरा मेरो प्रेजेन्स मात्रै देखाउनु इम्पोर्टेन्ट लाग्दैन मलाई चाहिँ छ तर म भन्दिन विवाह भन्ने कुरा त अनि दुईजना मात्रै रेडी भएर हुँदैन नि त लाइक फ्यामिली सबैको टाइम मिल्नु पर्यो एभ्री बिकज आई लभ चिल्ड्रन त्यो भएर चाहिँ आई क्यान नट से क्या इट माइट बी आई डोन्ट नो मेनी बट आई क्यान से Sabasta Entertainment Let's talk Okay, you're watching Sawastha Entertainment and Sawastha Entertainment ma hamisanga hununcha Prashad ki Namrata Shrestha. Welcome to the show. Thank you. And congratulations. Iti ramro shows pairaheko cha. Ke थियो expectation kasto थियो? Expectation ta थियो ramro huncha bhanera tara eti dherai expect gareko thina honestly bhannu parda हैन र जुन level ko appreciation र support हामीले पाइराछौं audience बाट even theaters बाट र media बाट त्यो देखेर चाहिँ I'm really happy and really grateful. Namrata Shrestha as an actress bhanu parda cha generally yo bhanda agadi chahi alikati urban girl ko role bhanam na हैन यहाँले different character निभाइरहनु भएको थियो यो totally different थियो यहाँको बोलीको टोन भनौं यहाँको गेट अप भनौं यहाँले जुन तरिकाले प्रेजेन्ट गरिएको थियो कतिको गाह्रो भयो यो character निभाउनको लागि गाह्रो निभाउनलाई भन्दा पनि पहिला यो characterलाई बुझ्नलाई चाहिँ गाह्रो भएको थियो मलाई हैन यो characterले कसरी सोच्छ होला त्यो कुराहरु चाहिँ गाह्रो भयो जब मैले यो क्यारेक्टरलाई ल बुझे भन्ने जब मलाई कन्फिडेन्स भयो त्यसपछि चाहिँ काम गर्दा त खासै गाह्रो भएन काम गर्दा चाहिँ हामीले यति ध्यान यति मात्रै थियो कि हामीले एक्सेन्टमा ध्यान दिनु पर्थ्यो हैन कतिजनाले मलाई हिजो पनि भन्नु भएको थियो मेरो जस्तो भोइसै लागेन तपाईले अरुलाई डबिङ गर्न लाउनु भएको भनेर सोधिरानु आथ्यो हैन सो आई एम भेरी ह्यापी किनकि त्यही नै थियो हाम्रो इच्छा हैन म जस्तो नदेखियोस् हैन नम्रता कहीं पनि कुनै फ्रेममा नदेखियोस् भन्ने थियो र आई थिंक इन सम वेज वी आर सक्सेसफुल त्यसमा चाहिँ हजुर टोन भयो त्यो सँगसँगै कपालको पनि धेरै चर्चा भएको थियो पहिला ट्रेलर इभन जुन बेला पोस्टर रिलीज भयो त्यो बेलादेखि त्यसमा चाहिँ के भन्नु छ जति चर्चा हुनु थियो त्यो ट्रेलर र सङ रिलिजमै भयो जस्तो लाग्छ किनभने फिल्म रिलिज पछि मैले एउटा पनि कमेन्ट पाए छुइनँ जहाँ चाहिँ ए कपाल भनेर कसैले भन्नु भएन के लाइक आई वाज एक्सपेक्टिङ द्याट एक्चुली हुन्छ नि लाइक फिल्म हेरेपछि मान्छेले विगको कुरा गर्छ होला बट आई वाज प्रिपेयर्ड हैन तर जब म थिएटर्समा गएँ सबैजनाले त्यो कुरै बिर्सिनु भयो के कसैले पनि मलाई ए कपाल कहीं पनि आएन के त्यो कुरा हैन सो त्यो भएर चाहिँ सो आई एम ह्यापी त्यो कुरा भएन सो भनेपछि परफर्मेन्स र त्यो क्यारेक्टरले उहाँहरूलाई बाँध्यो जस्तो लाग्यो त्यो भएर कपाल अरुतिर ध्यानै गएन अच्छा नम्रता र नारायणी यो दुईटा क्यारेक्टर हामीले देखेसम्म हामीले जानेसम्म एकदम डिफरेन्ट हो तर दुईजना बिच सिमिल्यारिटिज चाहिँ के छ सिमिल्यारिटिज भन्दाखेरि चाहिँ नारायणी र नम्रता both are independent and strong at the same time caring and loving के हैन सो त्यो क्यारेक्टरिस्टिक्स चाहिँ मिल्छ अनि आई थिंक या द्याट्स द सिमिल्यारिटी अब यो टोनमा जाऊ हैन यहाँले त्यो क्यारेक्टर बुझ्नलाई समय लाग्यो भनेर भन्नुभयो कहाँबाट चाहिँ अब यो इन्स्पिरेसन सोर्स आउनुपर्छ नि त यो क्यारेक्टर प्ले गर्दै छु यसलाई चाहिँ मैले यसरी निभाउनुपर्छ भन्ने त्यसको लागि चाहिँ लाइक वर्कशप एन्ड अल के गर्नु भएको थियो त्यसको लागि त हाम्रो डाइरेक्टरले पहिले नै मलाई यस्तो खालके सोचेको छु भनेर हामीलाई ग्राफ दिनुभएको थियो हैन बिपिनलाई मलाई निसलाई सो त्यो भएपछि चाहिँ हामीले त्यसलाई नै एन्हान्स गरेर कसरी बेटर गर्न सक्छौं त भनेर हामीले वर्कशपमा डिस्कस गर्थ्यौ वर्क गर्थ्यौ हैन सो या त्यही नै हो बेसिकली वी न्यू त्यो सेटमा जानु अगाडि नै वी न्यू हाम्रो डाइरेक्टरले हामीबाट के खोज्नु भएको भनेर हैन सो या त्यही ओके सो अब क्यारेक्टरकै बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ टोन डिफरेन्ट छ अब ती सबै कुराहरू भयो जुन यहाँबाट डिपेन्ड गर्ने कुरा थियो हैन यहाँले आफ्नो काम त गर्नुभयो विपिन कार्की नेशनल बस्नेत अब विपिन कार्की अहिलेको टाइममा एकदम मेथड एक्टरको रूपमा लिनुहुन्छ हैन उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ उहाँहरूसँग काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ वाज च्यालेन्जिङ उहाँहरूले न बेटर गर्नु भएको छ किनकि आफूले पनि त एज अ पार्टनर इक्वल सेयर त दिनु पर्यो नि त यस्तो छ जस्तै विपिन र निशल चाहिँ अब दे आर माइ फ्रेन्ड्स हैन विपिनसँग मैले दुईटा फिल्म पहिल्यै गरिसकेको छु ताण्डव एन्ड छड्के हैन सो I knew his working style and I always loved that हैन र निशासँग काम नगरे पनि we have been meeting since उले लुट बनाउँदा देखि त्यो भन्दा अगाडि देखि नै अझै निगमले शॉर्ट फिल्म बनाउँदा देखि नै I used to know him हैन सो त्यो भइराको भएर चाहिँ त्यो डर त्यो के हुन्छ के होला भन्ने चाहिँ हैन कि तर मजा आइरा थियो के लाइक नर्मली कस्तो हुन्छ भने मेरो बानी चाहिँ कस्तो भने मेरो कोएक्टर कस्तो छ त्यो हेरेर म परफर्म गर्ने बानी छ मेरो चाहिँ हैन किन भन्दाखेरि मेरो लागि चाहिँ त्यो सीन त्यो मोमेन्ट इम्पोर्टेन्ट हो के म खतरा एक्टर हो भनेर एभ्री फ्रेममा मैले खतरा मेरो प्रेजेन्स मात्रै देखाउनु इम्पोर्टेन्ट लाग्दैन मलाई चाहिँ हैन किन भन्दाखेरि ओभरअल मुभी राम्रो हुनु पर्यो के हैन कुनै सीनमा कुन क्यारेक्टर इम्पोर्टेन्ट हुन्छ कुनै सीनमा कुन क्यारेक्टर सो त्यो स्पेस दिनु पर्छ कि जस्तो मलाई लाग्छ के सो त्यसले गर्दाखेरि उहाँहरुसँग काम गर्दा चाहिँ एकदमै रमाइलो किनकि एक्सन र रिएक्सन इक्वल हुन्थ्यो के सो त्यसले गर्दा चाहिँ एकदमै मजा आयो हजुर काम गर्दा एकदम रमाइलो भयो You've been a part of love story Nepali movies bhanna chahanchu haina Aryan ra Namrata ko jodi bhanera euta छुट्टै chemistry नै create भइसकेको थियो हैन so love story image बाट आउँदा आउँदै यो प्रसाद भनेको it's a completely different movie हैन एउटा छुट्टै story लाई बाँधेर एउटा different character यहाँले portray गर्नु भएको छ so त्यो image लाई चाहिँ धक्का पर्छ जस्तो लागेको थियो because you never know response जस्तो पनि आउन सक्छ so that's why they call me a risk taker because that's what I've been doing हैन जस्तै पर्व गर्दा पनि यही भन्नु भएको थियो ओ पर्व किन थ्रिलर गर्नु भएको चलेन भने भनेर भन्नु भएको थियो सो मलाई के लाग्छ भने वी एज अ फिल्म मेकर हाम्रो 10 वर्ष भयो फिल्म लाइनमा हैन सो हामीले नै डिफरेंट केही ट्राई गरेनौं भन्दा नयाँहरुले त झन् कहिले ट्राई नै गर्नु आट्नु हुँदैन के सो त्यही भएर पनि आई वान्टेड टु ट्राई समथिङ डिफरेंट अलवेज हैन र यो टिमले पनि जहिले केही नयाँ गरौँ भन्ने लाग्छ भनेर उहाँहरुले नयाँ स्क्रिप्टहरु ल्याउनु हुन्थ्यो हैन सो त्यो भएर चाहिँ म उहाँहरुसँग काम गर्छु र मलाई रमाइलो पनि लाग्छ के तर ला मैले यो फिल्म खेलेर चाहिँ अब मैले लभ स्टोरीहरु त्यस्तो चाहिँ छैन किन भन्दाखेरि मैले हरेक फिल्ममा एउटा क्यारेक्टर भएर काम गर्ने हो हैन जुन क्यारेक्टर पनि होस् मलाई न्याय दिन मन लाग्छ त्यो क्यारेक्टरलाई द्याट्स इट You're a very selective actress. Nepali film sector ko kura gani garnu parda kheri. Yaha bhanda पछि आउनु भएकाले कति धेरै क्वान्टिटी हैन त्यो बढाइ सक्नु भएको छ. यी सब कुराले पनि कहिले आफूले पछि पर्छु कि भन्ने त्यो थट चाहिँ आउँछ कि आउँदैन because नम्बरमा काउन्ट गर्ने हो नि एकदम कम फिल्म गर्नु भएको छ. दो राम्रो गर्नु भएको छ. मलाई चाहिँ यस्तो छ जस्तै यो मैले भर्खर आएर वर्षमा एउटा फिल्म खेल्न थालेको हैन मेरो सानो सिन्सा मेरो फर्स्ट मुभी 2008 देखि अहिलेसम्म नै मैले त्यही रेशियोमा छ हुन्छ कहिले मैले गर्ने धेरै त्यस्तो हुँदैन किन भन्दाखेरि पहिला पहिला के पनि थियो राम्रो स्क्रिप्ट पनि आउँदैन थियो honestly speaking जस्तै मलाई मैले यो क्यारेक्टर गर्न सक्छु भन्ने कन्फिडेन्स हुँदैन थियो हुन्छ नि त्यस्तो खालको स्क्रिप्टै हुँदैन थियो पढ्नेबित्तिकै वाउ आइम गोना डु दिस भन्ने चाहिँ हुँदैन थियो हैन सो दैट वाज वान अफ द रिजन्स अनि मलाई चाहिँ काम गर्दा नट जस्ट स्क्रिप्ट टिम पनि एकदमै इम्पोर्टेन्ट हो किनभने एज एन एक्टर मैले राम्रो टिम भयो भने मैले आफ्नो क्यारेक्टरलाई अझ बेटर काम गरेर देखाउन सक्छु के तर टिम राम्रो भएन भने त्यो कुराले मेरो परफर्मेन्समा अफेक्ट गर्छ के सो That's my concern. त्यसले गर्दाखेरि पनि म एकदम सेलेक्ट गरेर खेल्छु हजुर. Is there any movie you regret not doing? नाम लिनु पर्दाखेरि because I know offers त छैन. Or doing यसमा चाहिँ बेकार काम गरेछु जस्तो लागेको कुनै छ? छ तर म भन्दिन. हिट भएको थियो कि ठिकै व्यापार गरेको थियो त्यो नभन्नु. तर डेफिनेटली छ हजुर. Okay, so अब चाहिँ लास्ट तिर जान चाहन्छु हैन जस्तो हामीले फिल्ममा हेर्दाखेरि नारायणीलाई के थियो भने आफ्नो फ्यामिली बच्चातिरको कन्सर्न बढी थियो हैन नम्रता श्रेष्ठको लाइफमा चाहिँ त्यो समय कहिले आउँछ होला जब अलिकति अलि एक्स्ट्रा फ्यामिली ओरिएन्टेड हुन थाल्नुहुन्छ त्यो चाहिँ अब आई क्यान नट से अहिले नै बिकज अहिले चाहिँ मैले सोचेकै छुइनँ किनभने आई एम मोर फोकस्ड इन्टु माइ वर्क हैन अब मेरो आफ्नै प्रोडक्सनको मुभी पनि आउँदैछ सो त्यसको पोस्ट वर्क भइरहेछ आई एम मोर फोकस्ड इन द हैन सो कस्तो छ भन्दाखेरि विवाह भन्ने कुरा त जब एभ्रिथिङ इज राइट इट्स कस्तो हुन्छ भने दुईजना मात्रै रेडी भएर हुँदैन नि त लाइक फ्यामिली सबैको टाइम मिल्नु पर्यो एभ्रिथिङ सेट हुनु पर्यो अनि सोचौँला एज फार एज आई हेभ हर्ड हैन तपाईलाई कुनै पनि कुराले रोक्नु पर्ने हालको चाहिँ मलाई लागेको छैन इभन विवाहले पनि वर्कलाई त रोक्दैन नि हैन न विवाहले वर्कलाई रोक्दैन भन्दा पनि म चाहिँ हरेक यस्तो जस्तै विवाहलाई आई रियली रिस्पेक्ट के त्यो भएर चाहिँ कस्तो हुन्छ नि प्रिपेयर गर्नुपर्ने हुन्छ इट्स जस्ट नट मी नि त कस्तो फ्यामिलीहरुको पनि टाइम मिलाउनु पर्यो सबैजना बिजी हुनुहुन्छ मेरो दिदीहरु पनि दे आर वर्किङ हैन सो सबैजनाको टाइम मिल्नु पर्यो त्यो भनेको त मैले कम्प्लिटली टाइम फ्यामिलीलाई सबै दिनुपर्ने हुन्छ र अहिले कस्तो नि मेरो कमिटमेन्ट्सहरु छ मैले मेरो प्रोड्युसर्सहरुलाई कमिट गरिसकेपछि त मैले बिहा गरेर मैले प्रमोशन्समा न त्यो मिल्दैन हैन सो आई हैव टु बी लोयल विथ एभ्रिथिङ जस्तो लाग्छ के with my personal life and professional life. Okay? So that's why I separate. Okay? Imaginary way, what kind of wedding do you like? Ekdam destination wedding, okay? To be honest, I didn't think about it. Like, okay, I'll give you option like destination wedding, ekdam intimate family and friends. Oh, I don't know. I mean, like, I would love to spend time with my family and close friends, you know? So that would be my dream wedding. But I have not planned. When I'm ready, preparation. How many children do you like to have? When you are fast, your question? Oh, fast because I love children. I cannot say. Yeah, it might be, I don't know, many. But I can say. Okay, so definitely, I mean, two time kuni pratisha garne chau kinaki Namrata Shrestha lai bride ko roopma herna heri tyo ichha dherai jana lai. So definitely, and congratulations for this kind of movie and good wishes for every project you'll be doing. Thank you very much. Thank you. So good talking to you. Thank you. Yes, thank you. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.